हेलो एभ्रिवान। सो यो भिडियोमा चाहिँ हामी अलरेडी भएको हामीसँग टेबल जुन टेबल छ, जस्तै हामीसँग इम्प्लोइ टेबल छ, मुभी टेबल छ होइन। त्यो मुभी टेबल, त्यो इम्प्लोइ टेबलहरू जस्तै हामीले चाहिँ अरू कसै साथीहरूलाई पास गर्नु पर्यो। सपोज साथीहरूलाई पास गर्नु पर्यो भने त्यो अब साथीले चाहिँ फेरि सबै लेख्न नपरोस् भनेर कसरी पास गर्ने भनेर चाहिँ कसरी डाउनलोड गर्ने अथवा एक्सपोर्ट गर्ने भन्छ, कसरी एक्सपोर्ट गर्ने भनेर सिक्छ होइन। सो यसको लागि जान्छौँ हामी इम्प्लोइ टेबल होइन। मैले इम्प्लोइ टेबल चुज गरेँ, तपाईँले मुभी टेबल चुज गर्नुभयो हुन्छ, अथवा आफूसँग जुन टेबल छ त्यो चुज गर्न सक्नुहुन्छ। मेरो इम्प्लोइ टेबल छ। त्यसपछि हामी जान्छौँ यता एक्सपोर्टमा। एक्सपोर्टमा गएँ अनि यतातिर केही पनि गर्नु पर्दैन एक्चुअली होइन। यहाँनिर जे डिफल्ट भ्यालु छ त्यही नै राख्ने हो। हाम्रो फर्मेट एसक्युएलमै हुन्छ, तपाईँले चुज चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मलाई जेसनमा डाटामा चाहियो, माइक्रोसफ्ट वर्डमा चाहियो होइन, पिडिएफमा चाहियो, त्यो चाहिँ गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई एसक्युएलै चुज गरौँ, किनभने त्यो कुरा हामी इम्पोर्ट पनि गर्छौँ है त। इम्पोर्ट पनि गर्न सक्छौँ भनेको अब साथीलाई मैले फाइल त दिएँ, एसक्युएल फाइल त दिएँ, अब उसले फेरि आफ्नो phpMyAdminमा राख्नु पनि त पऱ्यो नि होइन। त्यसको लागि इम्पोर्ट गर्ने भनेर चाहिँ त्यो पनि म सिकाउँछु। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ एसक्युएल फर्मेटमा चाहियो है त। अनि डम्प अल रोज भनेर चाहिँ अब डिफल्टमा यही हुन्छ, तर तपाईँले स्पेसिफिक रोजहरू मात्र राख्नु मन छ भने यहाँबाट चुज गर्न सकिन्छ। यहाँबाट मलाई चाहिँ 15वटा रो मात्र राख्छु यसरी भन्न पाइन्छ होइन। सो मैले चाहिँ अल रोजै गरिदिएँ अहिलेलाई हो। अनि मैले के गर्छु, जस्ट नर्मल एक्सपोर्ट हो, यति गर्ने बित्तिकै डाउनलोड हुन्छ होइन। सो यो मैले सो इन फोल्डर गऱ्यो भने यहाँ मेरो इम्प्लोइ डट एसक्युएल भन्ने फाइल आइसक्यो है त। सो यसरी चाहिँ हामीले एक्सपोर्टहरू गर्न सक्यौँ है त। अब यसरी नै लेट्स चाहिँ मलाई कुनै टेबल चाहिँ इम्पोर्ट गर्नु पऱ्यो भनेको बाहिर मसँग एसक्युएल फाइल छ होइन, मेरो पिसीमा एसक्युएल फाइल छ, त्यसलाई चाहिँ मैले इम्पोर्ट गरेर phpMyAdminमा अथवा माइएसक्युएलको डाटाबेसमा राख्नु पऱ्यो है त। त्यसको लागि चाहिँ मैले यहाँनिर स्टुडेन्ट डट एसक्युएल भनेर एउटा फाइल बनाइसकेँ होइन। यो फाइलमा चाहिँ स्टुडेन्टहरूको डाटाहरू छ, त्यो चाहिँ मैले इम्पोर्ट गरेर देखाउँछु है त। त्यसको लागि हामी जान्छौँ अभियसली इम्पोर्टमा होइन, सिम्पल कुरा हो है त। सो इम्पोर्टमा गयौँ, यहाँनिर फाइल चुज गरेर भन्छ, मैले चुज फाइलमा गएँ, मेरो डेस्कटपमा भएको स्टुडेन्ट डट एसक्युएल हो, एसक्युएल फाइल छ ताने। त्यसपछि अरू केही गर्नु पर्दैन, हाम्रो फर्मेट एसक्युएल नै हो होइन। अनि इम्पोर्ट एकदम सिम्पल है त। यति गर्ने बित्तिकै यहाँनिर सबै टिक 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 आयो होइन, केही पनि प्रब्लम छैन हो। सो यता गएर हामी हेऱ्यौँ भने यहाँनिर स्टुडेन्ट्स भन्ने टेबल आइपुग्यो है त। अब यसको लागि याद गर्नुपर्ने कुरा चाहिँ हामीले एउटा डाटाबेस चाहिँ चुज गर्नु पऱ्यो। मेरो केसमा मैले नेक्स्टस्टेप DB1 चुज गरिरहेको थिएँ, त्यही भएर त्यसैमा गएर बस्यो होइन। तपाईँले अरू नै डाटाबेस चुज गरिरहनु भएको छ भने त्यसमा बस्न चाहन्छ है त। सो मैले स्टुडेन्टको डाटा हेऱ्यो भने, स्टुडेन्ट टेबल खोल्यो भने यहाँनिर सबै डाटा छ। सो यसरी चाहिँ हामीले इम्पोर्ट एक्सपोर्टहरू पनि गर्न सकियो। थ्याङ्क यू।